This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक गतिविधिमा विशेष रूपमा खुलासा गर्दैछौँ। आज हामी दलहरूको गतिविधिको बारेमा समीक्षा गर्दैछौँ र बारको अल्टिमेटम प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारालाई 3 गतेसम्म प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने, राजीनामा नदिए फेरि अर्को चरणको आन्दोलन घोषणा गर्ने भनेर आज बारले अल्टिमेटम दिएको छ प्रधान न्यायाधीशलाई। नेपाल बारको अल्टिमेटमलाई प्रधान न्यायाधीशले अब कसरी लिनु होला त? प्रधान न्यायाधीश टसमा हुनुहुन्न। उहाँले भन्नुभएको छ म फेरि पनि सबै प्रक्रिया सामना गर्न तयार छु, संविधान सम्मत आएको हुँ, संविधान सम्मतैमा हट्न तयार छु, तर म राजीनामा दिन्न भनेर फेरि पनि उहाँको प्रतिक्रिया आएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। न्यायाधीशहरू पनि विभाजित भएका छन्, कतिपय न्यायाधीशहरू आन्दोलनमा छन्, कतिपय लासमा छन्, मुद्दाहरू हेरिरहेका छन्, कतिपय काममा फर्के, कतिपय बारसँग वार्ता गर्दैछन्। त्यसैले आजको कार्यक्रममा हामी प्रधान न्यायाधीश राजीनामा प्रकरणको बारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ र दलहरूको प्रतिक्रियाको बारेमा पनि आज हामी विशेष रूपमा जनता जान्न चाहन्छन् कार्यक्रममा खुलासा गर्दैछौँ। शीर्ष नेताहरू यतिखेर देशव्यापी दौडामा छन्। प्रचण्ड मधेसमा, केपी शर्मा ओली अब चितवन जाँदै हुनुहुन्छ र धेरै नेताहरूलाई यतिखेर पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न हम्बे परेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा कङ्ग्रेसको महाधिवेशनको तयारीमा हुनुहुन्छ। उहाँले चाहिँ विभिन्न नेताहरूलाई बालुवाटारमा बोलाएर भेटिरहनु भएको छ। कङ्ग्रेसको महाधिवेशन अब निकट भविष्यमा आउँदैछ। कङ्ग्रेसको महाधिवेशन मक्सी 24बाट सुरु हुँदैछ भने एमालेको महाधिवेशन मक्सी 10बाट चितवनमा सुरु हुँदैछ। त्यसैले देशका ठुल्ठुला पार्टीहरूलाई महाधिवेशन लागेको छ। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पनि हुँदैछ, राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन पनि हुँदैछ। सबै पोलिटिकल पार्टी यतिखेर महाधिवेशनमा जुटेका छन् र देशको ध्यान अदालततिर छ। अदालतमा विवाद छ, अदालतमा अझै पनि विवाद समाधान भएन, तत्कालै निकास निस्कने सम्भावना छैन। धेरैले भनेका छन् यो लामो समय जान्छ। नेपाल बारले आन्दोलन गरिरहँदाखेरि, प्रधान न्यायाधीशले राजीनामा दिन्न भनेर भनिरहँदाखेरि, दलहरूले महाभियोगको प्रस्ताव नल्याउने भनेर घोषणा गरिरहँदाखेरि अदालतको विवाद अदालतभित्रैबाट समाधान हुनुपर्छ भने दलहरूको निष्कर्ष आएको छ। आज प्रचण्डले पनि त्यही भन्नुभएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ र आज हामी नेपाली कङ्ग्रेस पार्टीभित्र सभापतिका धेरै प्रत्याशीहरू यतिखेर मैदानमा आएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले त भनिसक्नुभयो म सभापतिमा उम्मेदवारी दिन्छु भनेर। रामचन्द्र पौडेलले अब के गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। सरसँग कोइरालाले हामीसँग प्राइम टाइम टेलिभिजनसँग विशेष खुलासा गर्नुभएको छ। आज हामी उहाँसँगको अन्तर्वार्ता केही समयपछि प्रस्तुत गर्दैछौँ र शेखर कोइरालाले पनि उम्मेदवारी घोषणा गर्ने बताइरहँदाखेरि कोइराला परिवारबाट एकजनाको नाम किन आउन सकेन, किन साझा उम्मेदवार तय हुन सकेन, यसबारे पनि आज हामी चर्चा गर्दैछौँ। र काङ्ग्रेस शीर्ष नेताहरूको बीचमा वाक युद्ध चलेको छ। शशाङ्क कोइराला प्रकाशमान सिंहको बीचमा। प्रकाशमान सिंह पनि यतिखेर देशव्यापी दौडामा हुनुहुन्छ। हिजो पोखरा, आज उहाँ विराटनगर जानुभयो र शशाङ्क कोइराला सङ्घ सभामा पुग्नु भएको छ र यतिखेर सबैलाई पार्टीभित्रको महाधिवेशनको चुनावी रणकोले छोएको छ। यसबारेमा आज हामी चर्चा गर्न चाहन्छौँ र आज हामी एमसिसीको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। एमसिसी पारित होला त? प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसिसी पारित गराउन फलामको चिउरा चबाए जस्तो भएको छ। धेरै गाह्रो छ, कठिन छ। सहमति जुटेको छैन। गठबन्धनभित्र पनि द्वन्द्व छ, विवाद छ। प्रचण्ड एकतिर, शेरबहादुर देउवा अर्कोतिर। माधवकुमार नेपाल मौन शीर्ष नेताहरूको कुरा गर्दाखेरि। यसैले आज हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ र एक सातामा अथवा भन्यो धेरै किसिमको बहस भयो एमसिसीको बारेमा। तर अमेरिकन विदेश सहायक मन्त्रीको काठमाडौँ दौडा किन र केका लागि
एमसिसी पारित गराउनको लागि हो त? साँच्चैकै 12 घण्टा नबित्दै अमेरिकाबाट किन 2 जना शक्तिशाली मन्त्रीहरू आउँदैछन् हाम्रो देश नेपालमा? एमसिसी पारित गराउनको लागि त सम्भव छ। दलहरूको बिचमा सहमति जुट्छ। यदि सहमति जुटेन भने बहुमतको आधारमा अहिलेको सरकारले एमसिसी पारित गराउन सक्छ। आजको कार्यक्रममा हामी यस बारेमा विशेषमा चर्चा गर्दैछौँ र हामी प्रदेश सरकारको बारेमा चर्चा गर्न चाहन्छौँ। 1 नम्बर प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत प्राप्त गर्नुभएको छ। 2 नम्बर प्रदेशको मुख्यमन्त्री विवादमा हुनुहुन्छ। भ्रष्टाचारको काण्ड यतिखेर छत्ता छुल्ल बाहिर आएको छ र कर्णालीका मुख्यमन्त्रीले मन्त्री परिषद अझै पनि विस्तार गर्न सक्नु भएको छैन। हिजो 1 जनालाई मन्त्री बनाउनु भयो, तर मन्त्री परिषदले कहिले पूर्णता पाउँछ? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीसँग आज हामीले विशेष संवाद गरेका थियौँ। पोखरामा पुगेर म पनि गएको थिएँ। प्राइम टाइम टेलिभिजनको पोखरा अथवा गण्डकी प्रदेश ब्युरोको उद्घाटन गर्नको लागि मुख्यमन्त्रीले भन्नुभयो मैले धेरै राम्रो काम गरेको छु। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, त्यसैले आज हामी विशेष खुलासाका साथ विशेष व्यक्तिका साथमा आएका छौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा विदेश मामलाका जानकार राजनीति विश्लेषक अरुण सुवेदी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। अरुण सुवेदीजी, धन्यवाद ऋषिजी। अब विदेशीहरूको चलखेल नेपालमा बढो। एमसिसी पारित गराउनका लागि अमेरिकन सहायक मन्त्रीको नेपाल भ्रमण हो। ठ्याक्कै भन्नुहोस् है, सिधा उत्तर दिनुहोस्। अमेरिकन सहायक विदेश मन्त्रीले चाहिँ सहायक मन्त्रीले नेपालमा एमसिसी पास गराउने होइन, त नेपालको पार्लियामेन्टले पास गराउने हो, गर्ने हो। तर यसमा अब अमेरिकासित हाम्रो 2004 सालदेखिको अनवरतको सम्बन्ध हो र ब्रिटिस इन्डिया पछाडि नेपालको सार्वभौम सत्तालाई मान्यता दिने दोस्रो राष्ट्र हो अमेरिका। 2004 सालमा भारत स्वतन्त्रता हुनुभन्दा अगाडि नै नेपालमा अमेरिकाले राजदूतावास नखोलेको भए र नेपालको एउटा सार्वभौम राष्ट्र हो भनेर मान्यता नदिएको भए अरू केही हुन सक्थ्यो नेपालमा। त्यसकारण उसित त्यहाँदेखिको हाम्रो अनवरतको सम्बन्ध छ। एउटा अब संसारमा डेमोक्रेटिक राष्ट्र र डेमोक्रेटिक मुभमेन्टहरूलाई कुनै न कुनै किसिमले प्याट्रोनेज पनि गरेको छ। त्यसकारण यो आफैमा महत्त्वपूर्ण त छ र पछिल्लो अध्यायमा आएर कुनै त्यत्रो मामला नै नहुनुपर्ने एउटा सामान्य एमसिसीलाई अमेरिका जस्तो शक्ति राष्ट्रको प्रतिष्ठा बनाएर र अमेरिकासँग जुन हाम्रो परम्परागत सम्बन्ध थियो त्यो सम्बन्धलाई नै चुनौती दिन एउटा स्कुल जसरी यहाँ लागि पर्यो, एउटा लबी यहाँ जसरी लागि पर्यो, त्यो परिस्थितिलाई सम्हाल्नलाई अमेरिकाले पनि अब केही न केही पहिली भन्दा अपेक्षित रूपमा बढी सक्रियता देखाएको छ। चौतर्फी रूपमा कहिले प्रधानमन्त्रीसँग कुरा गर्छ, तपाईँलाई थाहा छ। प्रधानमन्त्रीले पनि अमेरिकी राष्ट्रपतिसँग कुराकानी गर्नुभयो, संक्षिप्त भेटवार्ता गर्नुभयो। एमसिसीका प्रतिनिधिहरू नेपाल आउँछन्, भन्छन् एमसिसी पारित गर्नुपर्छ भनेर किन यसरी भनिरहेछन्? यदि नेपाल अमेरिकाले भनिरहनु पर्छ भने नेपालले अनुदान लिन पनि सक्छन्, नलिन पनि सक्छन्। त्यो मसला होइन, त्यो विषय नै होइन। एक त यो नेपालको हितमा छ र नेपालमा अहिले जसरी यसलाई अगाडि बढाइयो नि, यसको जियो पोलिटिकल र पोलिटिकल डाइमेन्सन बुझ्न जरुरी छ। दोस्रो कुरो, यसमा हामीले नै पार्लियामेन्ट अथवा संसदबाट यसलाई अनुमोदन गर्नुपर्छ भनेर राख्या हो। अब चाहिँदैन भने संसदमा पास राखेर फेल गराए भयो नि त। एक त्यो के भने पासै गर्नुपर्छ भन्ने होइन, संसदमा राखिदिनु फेल गराउने। संसदमा किन राख्ने? क्याबिनेटले गर्न सक्दैन निर्णय पारित गर्ने कि नगर्ने? होइन, त्यो त कम्प्याक्टमै तपाईँले पार्लियामेन्टबाट राख्ने भनेर लेखिसकेको छ। गलत हो नि त। अब त्यो गलत भयो भने किन राख्या त? हस्ताक्षर गर्ने पार्लियामेन्टमा किन लिएर गयौँ एमसिसी? अब त्यो त त्यतिखेरको क्याबिनेटलाई भने केपी ओलीजीलाई सोध्नु पर्यो होइन। उहाँका पालामा नै यो यसलाई चाहिँ पार्लियामेन्टबाट अनुमोदन गर्नुपर्छ भन्ने एनेक्सरमा शर्त हालिएको हो। त्यो हाम्रो कानुन मन्त्रालयबाट अगाडि बढाइएर अब पहिलेको ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्दाको कम्प्याक्टमा त्यो थिएन। अब सरकार भन्नेको अविच्छिन्न उत्तराधिकार भएको संस्था हो। केपी ओली र शेरबहादुर देउवाका विवादहरू हुन सक्छन्, तर विदेश सम्बन्धलाई लिएर, विदेशीसित गरेका सम्झौतालाई लिएर
यस्तो छिचरो चाहिँ मतलब जुन प्रकारको राजनीति आन्तरिक राजनीतिको मामला बनाउनु चाहिँ सबैका लागि शोभनीय विषय होइन। अब अमेरिकाले छ नि नेपाललाई दबाब दिइरहँदाखेरि अमेरिकन सहायक मन्त्रीको काठमाडौँ भ्रमण भइरहँदाखेरि हजुर अब भारतको पनि चासो बढेको छ, तपाईँले हेर्नु भएको छ। र साँच्चै अमेरिकाले यसपटक छ नि नितिन गडकरी अरुण कुमार सुवेदीजी मलाई के बताउनुहोस् भन्दाखेरि हजुर। एमसिसी पारित गराउनको लागि अमेरिका सफल होला कि नहोला यसपटक? ठ्याक्कै यो भ्रमणबाट उपलब्धि होला कि नहोला? अमेरिका सफल र असफल हुनु अलग कुरा हो। नेपालमा वर्तमान प्रधानमन्त्री सफल हुनुहुन्छ कि हुनुहुन्न होला चाहिँ महत्त्वपूर्ण प्रश्न हो। वर्तमान प्रधानमन्त्री सक्नु भएन नि त पारित गराउन, अहिलेसम्म सक्नु भएको छैन, त्यो सत्य कुरा हो। उहाँ चाहिँ सफल हुनुहुन्छ कि हुनुहुन्न होला भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो। अमेरिकालाई चाहिँ अहिले के भयो भने यो उनीहरूको एउटा अनुशासनमा बसेको देश हो। बजेटरी अनुशासन छ उनीहरूको, वित्तीय अनुशासन छ र राजनीतिक अनुशासन छ। त्यस अन्तर्गत नेपालले कहिले निर्णय गर्छ भनेर एउटा फन्डलाई अनन्तकालसम्म उसले चाहिँ प्रोभिजनमा राख्न सक्दैन अमेरिकाले। अनि उनीहरूको त यसमा जोड हुन्छ कि हुन्छ भन कि हुन्न भन। हुन्न भन्ने हो भने हामीले राखेको शर्त बमोजिम पार्लियामेन्टमा टेबल गर, हुन्न भन। तर पार्लियामेन्ट टेबल गर्न पनि त सहमति चाहियो, दलहरू तयार छैनन्। सहमति चाहिने कुरै होइन यसमा। दुईटा एउटा सभामुख तयार हुनु पर्यो नि, सभामुख तयार हुनु दुईटा एउटा प्रधानमन्त्रीले मन्त्री परिषदले कार्य परामर्श समिति भन्छ क्यार होइन, त्यस मार्फत लिएर जानु पर्यो र सभामुखको विशेषाधिकार हो लिएर आउने। र सरकारले अनिवार्य यो प्रस्ताव लिएर जानुपर्छ भनेर अगाडि बढाइसकेपछि सभामुखजीले त्यो लिएर जानुहुन्न भने राजनीतिक नैतिकताको आधारमा कि सभामुखले राजीनामा गर्नुपर्छ, होइन भने त्यो प्रस्ताव टेबल गर्नुपर्छ। शेरबहादुरजीले यो प्रधानमन्त्री यो जुन संसदीय प्रणालीको प्रधानमन्त्री हो शेरबहादुरजीले यो कुरो भन्न सक्नुपर्छ। प्रधानमन्त्रीले सभामुखलाई भन्न सक्नु भएको छैन नि त हो, यो कुरो चाहिँ महत्त्वपूर्ण हो। प्रधानमन्त्रीले भन्न सक्नुपर्छ। म त बाहिरको ओपिनियन, म त बाहिरको विश्लेषक हो, मेरो धारणा यो हो। तर एमसी पारित गराउन फलमको चिउरा चपाए जस्तो छ नि यसपटक त। प्रचण्डले चेतावनी दिनुभएको छ होइन। यो परिस्थिति कस्तो हो भने केपी ओलीजीले संसद विघटन गरिदिनाले भइपरि आएको गठबन्धनको प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुरजी। यसको विदेश सम्बन्धी दृष्टिकोणहरू पनि फरक छन्, आर्थिक दृष्टिकोणहरू पनि फरक छन्। सबै दृष्टिकोण फरक भएको एकदमै यो यो केमिस्ट्रीमा हेटेरोजिनस मिक्सचर भन्छ, एकअर्कामा मिल्ने तेल र पानी जस्तो। क्या तेल र पानी एक ठाउँमै बस्नुपर्ने बाध्यात्मक अवस्था छ अहिले। र यो बाध्यात्मक अवस्था यस्तो भइगयो कि अब निर्वाचनसम्म रहने स्थिति देखियो फेरि, किन सबै प्रदेश पनि उहाँहरूले त्यही अनुरूप परिवर्तन गरिसक्नुभयो, सत्ता प्रदेशको सत्ता पनि। यही उहाँहरूको जुन विदेश नीति सम्बन्धी सिद्धान्त पनि अर्थनीति सम्बन्धी सिद्धान्त पनि नमिलेको जुन यो गठजोड छ, त्यही गठजोडको मारमा पर्यो अहिले एमसिसी। पहिले पनि त्यही पार्टी एउटै भए पनि माओवादी र केपी ओलीमा पनि जे प्रब्लम थियो अहिले शेरबहादुर र माओवादीमा त्यही प्रब्लम छ। अथवा केपी ओलीलाई पनि प्रब्लम, केपी ओलीलाई पनि प्रब्लम कामरेड प्रचण्ड नै हुनुभयो, शेरबहादुरजीलाई पनि प्रब्लम कामरेड प्रचण्ड नै हुनुभयो। एमसिसी पारित गराउनलाई गाह्रो छ प्रचण्डको सहयोग बिना। अब कि उहाँले केपी ओलीले भन्नु पर्यो कि शेरबहादुरजीले अगाडि लिएर आउनुहोस्, उहाँले म प्रधानमन्त्री हुँदा पनि म अपोजिसन भए पनि यसलाई पारित गर्न सहयोग गर्छु भन्नुभएको थियो, त्यसरी नै म पनि सहयोग गर्छु भनेर केपी ओलीले भन्नुभयो भने अर्को परिस्थिति निर्माण होला। त्यो सम्भावना छ केपी ओलीले शेरबहादुरलाई साथ दिनु होला एमसिसीमा? होइन, होइन, राजनैतिक नैतिकताको आधारमा भन्नुहुन्छ भने केपी ओलीले दिनुपर्ने हो, किनभने पार्लियामेन्टबाट अनुमोदन हुनुपर्छ भन्ने त उहाँकै पालामा आएको हो नि त, उहाँले नै गरेको हो नि त। पहिले शेरबहादुरजी प्रधानमन्त्री हुँदा ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री हुँदाखेरि हस्ताक्षर गरेको कम्प्याक्टको शर्त होइन त्यो। भनेपछि राजनैतिक नैतिकताको आधारमा चाहिँ केपी ओलीले दिनुपर्ने हो, एकदम यसलाई अनुमोदन गर्न शेरबहादुरजीलाई साथ दिनुपर्ने हो।
तपाईँले जसरी एमसिसीको पक्षमा आफूलाई वकालत गरिरहनु भएको छ होइन, नेपाली जनता के भन्छन् भन्दाखेरि अहिलेको अवस्थामा यो राष्ट्रघाती एमसिसीलाई किन पारित गराउनु पर्ने, के कारणले पारित गराउनु पर्ने, र अमेरिकाले जसरी पैसा लिनुपर्छ भनेर दबाब दिइरहँदाखेरि यसका पछाडिका रहस्यहरूको बारेमा किन हामीले छलफल नगर्ने, अमेरिकाले किन नेपाललाई यसरी धेरै दबाब दिएको, र भारतले पनि दबाब दिइरहेछ। अब भारतले पनि नेपालको छ नि एमसिसीको बारेमा चासो लिइरहेछ। मोदी र अमेरिकन राष्ट्रपतिको बिचमा पनि कुरा मिलेको जस्तो देखिन्छ। बाहिर हेर्दाखेरि चीनले चाहिँ कुनै पनि हालतमा एमसिसी पारित गराउनु हुँदैन भनेर लबिङ गरिरहेछ। किन नेपाल आज अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थल बन्दैछ? अरुणकुमार सुवेदीजी, होइन एकछिन, आज मात्र होइन, नेपाल पहिलेदेखि नै अन्तर्राष्ट्रिय शक्तिहरूको केन्द्रहरूको क्रीडास्थल हो र यहाँको सत्तामा फुटबल चाहिँ शक्ति राष्ट्रहरूले आज मात्रै खेलेका होइन। 2017 सालमा पनि नेहरूजीले साथ नदिएको भए महेन्द्रजीले बिपीको फुटबल खेल्दैन थिए। र त्यहाँभन्दा अगाडि पनि काहीँ न काहीँ एउटा के जसको लागि सकारात्मक भयो त्यसका लागि चाहिँ सकारात्मक हस्तक्षेप भयो, जसका लागि नकारात्मक भयो त्यसका लागि चाहिँ हस्तक्षेप मात्रै भयो। त्यो पहिलेदेखि आइरहेको छ, अहिले यो नयाँ कुरो होइन। तर यहाँ जुन भारतको कुरा गर्नुहुन्छ, भारतले त पहिले नै एमसिसी अन्तर्गत बन्ने ट्रान्समिसन लाइनका लागि उसले आफ्नो सरहद उपलब्ध गराएर सहमति जनाइसकेको छ। त्यसका लागि क्रस बोर्डर ट्रान्समिसनको लागि नयाँ कम्पनी खडा गर्नका लागि यहाँबाट विद्युत प्राधिकरणबाट हस्ताक्षर भएर हस्ताक्षर पनि भइसकेको छ समझदारी पत्रमा। त्यसकारण त्यो भारतले त पहिले नै एमसिसीको बारेमा भारतले अगाडि बढ्यो के गर्यो भन्नै पर्दैन। उहिले भारतले सहमति दिएपछि मात्रै यो अगाडि बढेर यहाँसम्म आएको अवस्था हो। जहाँसम्म चीनको कुरा गर्नुभएको छ तपाईँले, चीनको अब हामीहरूले बुझ्ने चाहिँ के हो भने चीनको विदेश मन्त्रालयले के भन्यो, यहाँको राजदूतावासले के भन्यो भन्ने महत्त्वपूर्ण कुरा हो नि। तर भित्रभित्र चीनले लबिङ गरेको छैन, दबाब दिएको छैन प्रचण्डलाई, माधव नेपाललाई, तपाईँलाई थाहा छैन? म सेक्रेट सर्भिसको मान्छे होइन, त्यस कारण त्यो कुरो थाहा नहुन पनि सक्छ मलाई। चीनको विदेश मन्त्रालय र यहाँको राजदूतावासले यसको विरुद्धमा केही पनि कुरा गरेका छैन। चीनको अर्को आँगन भनेको मङ्गोलिया हो। मङ्गोलियाले यो पहिलो चरण पार गरेर दोस्रो चरणमा प्रवेश गरिसकेको अवस्था छ। तर जो यहाँ मानिसहरू, तपाईँले आम जनता भने, आम जनता छोडिदिनुहोस्, आम जनतामा त्यो परिस्थिति नै छैन। आम जनतालाई त्यत्रो सरकारको विषय होइन। तर आम जनता भनेर ढोल पिट्ने केही मानिसहरू छन्। त्यो जो अरुण थडदेखि जस्तो ढोल पिटे तिनीहरूले जहिले तहिले नेपालको समृद्धिका सम्भावना बोकेका परियोजनाको विरुद्ध लागेर आफूलाई हिरो साबित गर्ने एउटा मनस्थिति नेपालमा पहिलेदेखि हाबी भएर आएको छ। एक दोस्रो कुरो के छ भने नेपालमा अहिले कम्युनिस्टहरूको जनमत ठुलो छ। त्यो जनमतमा को प्रादुर्भाव कसरी भएको भने भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर भएको हो। र अहिले ल कम्प्याक्टमा सही नगरी अमेरिकाले $500 मिलियन नेपाललाई दियो भने पनि के भोलिको दिनमा विप्लवले अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्न छोड्लान्? रोहितजीले अमेरिकालाई गाली गर्न छोड्लान्? अनि चाहिँ मोहन वैद्यले गाली गर्न छोड्लान्? देव गुरुङले गाली गर्न छोड्लान्? त्यसकारण उहाँहरूले त यो अब आदत से मजबुर भन्नु हो, उहाँहरूको स्कुलै त्यही हो, उहाँहरू त गर्नुहुन्छ गर्नुहुन्न। तर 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 एकछिन ऋषिजी, अहिले यहाँ तपाईँलाई रोके हेर्नुहोस्, उहाँले भेनेजुएलाको बारेमा कहिले नकारात्मक टिप्पणी गर्नुहुन्न। इरानको बारेमा उहाँहरूलाई कहिल्यै नकारात्मक टिप्पणी छैन। अरू त अरू उत्तर कोरियाको बारेमा कहिल्यै नकारात्मक टिप्पणी छैन उहाँहरूको। उहाँहरूलाई अर्गेलो भनेको अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका राष्ट्रहरू उहाँहरूको लागि अर्गेलो छ। भारत र अमेरिका, भारत र अनि उहाँहरू को हो भनेर थाहा छैन। अनि यसले गरेर जनता विरुद्धमा छ भनेर शेरबहादुरजीले परहेज गरेर उ गर्न मिल्छ के टेबल गर्नमा नगर्न मिल्छ? उहाँले त इमिडिएटली खुट्टा कमाउनु पर्ने कुनै कारण छैन। खुट्टा कमाइरहनु भएको छ प्रधानमन्त्री, खुट्टा कमाउनु पर्ने कुनै कारण छैन। डर छैन त? तर एउटा मलाई आश लागेको छ सरकार ढल्यो हो कि गठबन्धन खताबुक हुने हो कि? एकैछिन, यही चाहिँ अस्तिको सेसनमै उहाँले टेबल गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको थिएँ, गर्नु भएन। अब तुरुन्त पार्लियामेन्ट समन गरेर उहाँले टेबल गर्ने व्यवस्था मिलाउनुपर्छ। सभामुखले अब सरकारले टेबल गर्नुपर्छ भनेर पठाइसकेको प्रस्तावलाई सभामुखले टेबल गर्नुहुन्न भने फेल गराउने र पास गराउने त सभामुख होइन नि त। सभामुखले टेबल गर्नुहुन्न भने उहाँले के राजीनामा गर्नुपर्छ र प्रधानमन्त्रीले कि सभामुखले राजीनामा गर्नुपर्छ, होइन भने यो टेबल गर्नुपर्छ भनेर भन्न सक्नुपर्छ। यदि एमसिसी पारित गराउन सक्नु भएन भने प्रधानमन्त्रीलाई कुर्सीमा बस्न मिल्छ? ठ्याक्कै भन्नुहोस्। अब
अनि एमसिसी नैले त उहाँलाई त अब यो चाहिँ संविधानविदहरूलाई सोध्नुहोस्, यो जुन धाराबाट र उपधाराबाट बनेको सरकार छ त्यसको विकल्प फेरि हुन्छ कि हुँदैन थाहा छैन मलाई चाहिँ है। शेरबहादुरजी त अब जुन धारा र उपधाराको व्याख्या संविधानविदहरूले हामीहरूलाई सुनाए त्यसअनुसार त इन्डिपेन्डेन्ट एउटा एमपीको रूपमा प्रधानमन्त्री हुनुभएको छ, नेपाली काङ्ग्रेस संसदीय दलको नेता भन्दा पनि होइन। त्यस कारण त्यसको विकल्पमा अर्को प्रधानमन्त्री फेरि कहीँ संविधानमा छेउकुनु छन् कि छैनन् मलाई थाहा छैन, त्यो चाहिँ संविधानविदलाई सोध्नुहोस्। होइन भने एमसिसी फेल भए पनि, पास भए पनि, उहाँको नीति तथा कार्यक्रम फेल भए पनि, बजेट फेल भए पनि शेरबहादुरजी अब लगभग यसै पनि अब त 1 वर्षभन्दा कम मलाई निर्वाचनको लागि उहाँको विकल्प भन्या चाहिँ निर्वाचन हो। निर्वाचन हो। त्यो निर्वाचन उहाँले गराएको निर्वाचनप्रति नेपालका अरू राजनैतिक शक्तिहरूलाई विश्वासको परिस्थिति निर्माण भएन भने अन्तरिम रूपमा राजनैतिक सहमतिमा नयाँ सरकार बन्न सक्छ, अरू केही नयाँ विकल्प आउन सक्ला। नयाँ विकल्प पनि आउन सक्छ। अब सक्छन् नि खिलराज रेग्मीजीको दलविहीन सरकार होइन, खिलराज रेग्मीजीको विकल्प हामीले हेरेका होइनौँ। त्यसो अर्को खिलराज रेग्मी जन्मन सक्छ। अब होइन, राजनीतिक सहमतिमा जन्मन सक्छ नि। को हुन सक्छ त्यो पात्र भन्नुहोस् त, आज खुलासा गर्नु। त्यसरी त म भन्न सक्दिनँ, त्यो हिसाबले मैले सोचेको छैन कुनै पनि अनुहारलाई। अहिले चोलेन्द्र शमशेर जवराको नाम पनि बाहिर आइरहेछ। उहाँको नाम त धेरै ठाउँ आइरहेको छ बाहिर। अदालतबाट राजीनामा दिने अनि प्रधान न्यायाधीश पद छोडेर सरकारको नेतृत्व गर्ने कति सम्भव छ त? होइन, त्यो कुरा राजनीतिक सहमतिमा हो। अब अहिलेका राजनीतिक शक्तिहरू अब नेकपा एमाले, नेपाली कङ्ग्रेस, अब माओवादी चुनावी सरकार बनाउनु चोलेन्द्र शमशेर जवराको नेतृत्व उनीहरूले हुन्छ भनेपछि त हुन्छ नि, त्यो सम्भावना पनि छ। त्यो सम्भावना छ नि, जो कोही पनि हुनसक्छ। त्यसो भए जस्तो तपाईँले विदेश नीति तपाईँ पनि कुरा हुन गरिरहँदाखेरि सक्नुहुन्छ, म पनि हुन सक्छु। होइन, अरुण कुमार सुवेदी पनि बन्नुपर्छ मेरो त प्रस्ताव छ। र तपाईँ पनि हुन सक्नुहुन्छ, त्यसमा कुनै ठुलो। तर यी 5वटा मेन जसले जति गफ गरे पनि नेपालको राजनीतिक यथार्थ के हो भने नेपालको शक्तिशाली राजनीतिक शक्ति भनेको काङ्ग्रेसै हो, एमाले नै हो, त्यस पछाडि हारिजिती माओवादी नै हो, जसपा नै हो आजको दिनसम्म। र यिनीहरूका जुन अहिले सङ्गठित सदस्यहरू छन्, क्रियाशील सदस्यहरू छन्, त्यसले पनि त्यो प्रमाणित गर्छ। र नेताहरू जसलाई जति गाली गरे पनि गाली गर्नेहरूको महासपिल र नेताहरूको महासपिलमा अहिले हिँड्दाखेरि बाटामा हेर्दा हुन्छ नेताहरूकै महासपिल बढी देखिन्छ। जनता नेताहरूको पक्षमा छ, दलीय व्यवस्थाको पक्षमा छ, पक्षमा छ, त्यो देखिन्छ, त्यो देखिन्छ, देशभरि देखिन्छ, देशभरि देखिन्छ। आज प्रचण्ड तराईमा जाँदा मधेसमा पनि त्यो देखिन्छ। त्यसकारण यिनै राजनीतिक शक्तिहरूको सहमतिमा भयो भने कुनै पनि परिवर्तन असम्भव छैन। त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि विदेश नीतिको मैले कुरा गरिरहेको छु। हजुर। अब भारतको एकजना प्रभावशाली मन्त्री बिजेपीको अध्यक्ष भइसकेका व्यक्ति नितिन गडकरी पनि आउँदै हुनुहुन्छ नेपाल, अमेरिकन सहायमन्त्रीको नेपाल भ्रमण। अब साँच्चै यो के लागि रहेछ तपाईँले बुझ्नुभयो उहाँहरूको भ्रमण? क्या होइन, अब स्पष्टै मैले अघि भनिसकेँ, यस्ता भ्रमणहरू अहिले मात्रै एउटा मात्रै फिट्टो मात्रै भएको भए के का लागि भन्ने थियो। यहाँभन्दा अगाडि पनि धेरै भारतेली नेताहरूले नेपाल भ्रमण गरेका छन्। भर्खरै पनि बिजेपीको एकजना उच्च पदस्थ नेता भ्रमणमा हुनुहुन्थ्यो। अलिक अगाडि विजय चौथाईजीले आउनुभएको थियो। नितिन गडकरी नै मन्त्री भएपछि सायद दोस्रो कि तेस्रो भ्रमण हो यो। त्यसकारण यहाँ आएपछि उहाँहरूले एजेन्डाहरू त अगाडि लिएरै आउनु होला। तर भारत र नेपाल भनेको एउटै सांस्कृतिक विरासतबाट निक्लिएका राष्ट्रहरू हुन्। हाम्रो सांस्कृतिक विरासत एउटै हो, कल्चरल टेरिटोरी एउटै हो, यो हामीले बुझ्न जरुरी छ। र हाम्रो चाहिँ म त प्राकृतिक भूगोल पनि लगभग एउटै सेयर गर्छौँ। र हाम्रा नदीनाला पनि हामी चाहिँ यहाँबाट ट्रान्सबोन्डरी रिभर भन्छ, जसलाई चाहिँ नेपाल पार गरेर जाने नदीहरू पनि एउटै नदीहरू छन्, धेरै नदीहरू, एउटै रिभर बेसिन हामीहरू सेयर गर्छौँ। त्यसकारण नेपालसित भारत अब अर्को नेपालको पक्षबाट हेर्दाखेरि हाम्रो आपूर्ति प्रणाली र हाम्रो अर्थव्यवस्था त्यहाँ पेग भएको छ। आपूर्ति प्रणाली भारतमा आश्रित छ, अर्थव्यवस्था त हाम्रो पैसै त्यहाँ लगेर पेग गरेको छ, पेग गरेको अवस्था छ। अनि यति धेरै हामीहरू एकअर्कामा रिसारिस गरे पनि यति धेरै हामीहरूको चाहिँ म त जकटिएको सम्बन्ध छ, एकअर्कालाई हामीले रेस्पोन्स नगरी धरै पाउँदैनौँ हामीहरूले। त्यसै भारतको पनि जो भूगोलै नेपालको यस्तो छ कि नेपाल भारतको लागि पनि एउटा कमजोर कडी हो। अब भारतको अवस्थिति नै यस्तो छ र साइजै यस्तो छ कि नेपालको लागि भारत पनि ठुलो कमजोर कडी हो। अनि एकअर्काको कमजोर कडीबाट बाहिर भारतमा मिलेसम्म
प्रगति पनि हुँदैन उन्नति पनि हुँदैन न नेपालको न भारतको। अब हुँदैन के गर्नु त, जोग्राफीबाट पाखुरा सुर्किन सकिँदैन। मलाई पनि भारतबाट फुत्त निकालेर कोही बजरङ्गबली आएर नेपालको जोग्राफी निकालेर प्रशान्त महासागरको बिचमा राखिदिन्छ भने म खुसी नै हुँला। जोग्राफीसित त पाखुरा सुर्केर भएन। त्यसो भए भारतले नेपाललाई आर्थिक विकास समृद्धिमा सहयोग गरेको छ पछिल्लो समय, तपाईँलाई के लाग्छ? तथ्याङ्कहरू छ तपाईँसँग, डाटाहरू? अनि तथ्याङ्क केही जसरी गर्नु गर्नु पर्दैन, एकदम केही गर्नु पर्दैन। नेपालमा सबभन्दा पहिले रोड सुरु भएको त्रिभुवन राजपथ बनेर होइन, त्रिभुवन राजपथ बनेदेखि आजसम्म नेपालको त गुगल गर्दा हुन्छ, किन कसैले पनि त्यो डाटाको भकारी भएर यहाँ तपाईँसित बोलिराख्नु पर्दैन। अर्थ मन्त्रालयको वेबसाइट छ, त्यहाँ गएर हेरे हुन्छ नेपालका सडकहरू कति बनिया छन् र कुन कुन कसको सहायतामा कति कति मूल्यमा बनिया छ त्यो त्यहाँ छ। नेपालमा कतिवटा चाहिँ मतलब स्कुल कलेज कहाँ कहाँ बनिया छन्, खानेपानीका परियोजनाहरू के नेपालको भौतिक विकासका परियोजनामा कसले कति अनुदान दिएको छ, कति ऋण सहयोग दिएको छ भनेर त्यहाँ स्पष्ट छ त। त्यसलाई भन्नै पर्दैन। एउटा महेन्द्र राजमार्गको कुरा गर्नुहुन्छ भने पनि 1027 किलोमिटरमा 800 किलोमिटरभन्दा बढी त भारतेली सहयोगमै बनाएर छ। अब जति रिसाए पनि त्यो सत्य कुरा हो, के गर्नुहुन्छ त? अब त्यसो भए ठ्याक्कै एउटा कुरो मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थाको कुरा गर्दाखेरि नेपाल भारत सम्बन्ध राम्रो भएको छ शेरबहादुर प्रधानमन्त्री भइसकेपछि? मोदी र उहाँको केमिस्ट्री मिल्दैछ? अब अहिले पोजिटिभ छ? एकैछिन, नेपाल भारत सम्बन्ध पहिले पनि विश्वसनीय भनिराख्नुपर्ने बाध्यताको र विश्वसनीय नभएर बिचबिचमा त्यसको चाहिँ स्पार्किङ भन्छ नि, स्पार्किङहरू आइरहेको अवस्था हो। अहिले पनि केही महत्त्वपूर्ण चाहिँ मुद्दाहरू छन् जुन मुद्दाको कारणले जुन हदमा नेपालमा पनि प्रजातान्त्रिक पार्टीको मुखियाले पार्टी सरकारको नेतृत्व गर्दाखेरि जुन हदसम्मको विश्वसनीय सम्बन्ध हुनु पर्थ्यो त्यो हदसम्मको भएको अवस्था चाहिँ छैन। अहिले राम्रो सम्बन्ध हुँदैछ नेपाल भारतको बीचमा। अहिले बनाउनु पर्ने परिस्थिति निर्माण भएको छ, तर अहिलेसम्म बनिसकेको अवस्था चाहिँ छैन। सुरुवात भएको छ। म होपफुल छु। यो दुईबार मोदीको भेट भयो नि, तपाईँलाई थाहा छ? युरोपमा, अमेरिका, युरोपमा भेट भयो, इङ्ल्यान्डमा भेट भयो, स्कटल्यान्डमा। त्यसले केही सन्देशहरू सङ्केतहरू दिएको छ? अब त्यहाँ केही भेट भएर अब त्यो योजनाबद्ध भेट होइन, साइड टक हो होइन। सन्देश त अब दुवै नेताहरूले भेटेर एउटा दुवैजना चाहिँ कम्फर्ट जोनमा आउनुभयो। अब हेरौँ यसका एक्सचेन्जहरू होला नि, स्टेट लेभलबाट एक्सचेन्ज भएपछि मात्रै भन्न सकिन्छ। जस्तो मोदीजीले शेरबहादुरजीलाई निमन्त्रणा गर्नुभयो अथवा शेरबहादुरजीले मोदीजीलाई निमन्त्रणा गर्नुभयो र त्यसको रेस्पोन्स आयो भने त्यस पछाडि केही भन्न सकिन्छ। अब तपाईँले एमसी विरोधीहरू राष्ट्रद्रोही हुन्, उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर किन भनिरहनु भएको छ भन्नुहोस् त? के कारणले? मैले आज भनेको उहिलेदेखि भने। किन भन्नुहोस् त? त्यसो मैले एउटा ठ्याक्कै भन्नुहोस् है, त्यो शब्द तपाईँले एकदम गम्भीर रूपमा प्रयोग गर्नु। गम्भीर रूपमा मैले सोचेर बुझेर जानेर लगाउनुपर्छ भन्नु तपाईँले। कुनै पनि देशको अर्थतन्त्र र स्थापित विदेश नीतिको विरुद्ध र सरकारले आफ्नो विदेश नीतिको अन्तर्गत रहेर पहिलेको सरकारले गरेका सन्धि सम्झौता र हस्ताक्षरहरू गरेका समझदारीहरूलाई को विरुद्ध जानु, यो दुईटै कुरो चाहिँ राष्ट्रद्रोह। हेर्नुहोस्, कुनै देशको अर्थव्यवस्थालाई भताभुङ्ग पार्न खोज्नु राष्ट्रद्रोह। हेर्नुहोस्, त्यसकारण यो राष्ट्रद्रोह नै हो भने मैले यसको इकोनोमिक इम्प्याक्ट मेरो लामो छ। अब यो तपाईँसित व्याख्या नगरिकन यसको आर्थिक पाटो यति ठुलो छ र हामीलाई यो यति अपरिहार्य विषयवस्तु हो यो ट्रान्समिसन लाइन। अब ट्रान्समिसन लाइन चाहिँ बन्नुपर्छ, एमसिसी चाहिँदैन भन्ने एक थरी मान्छेहरू छन्। त्यो भने चाहिँ के भने यो पोथी चाहिँ म काटिहाल्छु, मलाई अन्डा चाहिँ चाहिन्छ भने जस्तो हो क्या। त्यसकारण जसले यसको आर्थिक यसबाट जुन सम्भावनाहरू छन् यो सम्भावनाहरूलाई एकदम मुना नै निमोट्ने काम गर्छ, त्यो राष्ट्रद्रोह नै हो। त्यो पहिले नै केपी ओलीजी जतिखेर प्रधानमन्त्री हुँदाखेरि यो विवाद आइरहेको थियो, उहाँलाई र उहाँका वरिपरि परिवृत्तीय पात्रहरूलाई जसरी मेरो भेट हुन्थ्यो उहाँहरूलाई एउटा मेरो अनुरोध थियो, हेर्नुहोस् थपक्क त्यो विरोधीहरूलाई राख्नुहोस् टेबलमा, उहाँहरूले भनेको कुरा इन्सेटमा देखाउनुहोस्, टेलिभिजनमा लेखेको कुरा इन्सेटमा देखाउनुहोस्, टेलिभिजनमा यो कहाँ छ यो कम्प्याक्टमा देखाउनु भन्नुहोस्। उहाँले देखाउन सक्नुहुन्न, देखाउन नसक्दाखेरि
जसरी त्रिशुल बाबालाई थुन्यो नि, त्रिशुल बाबालाई किन थुन्या भन्नु त? त्यसो भए एमसीसी विरोधीहरूलाई थुन्नुपर्छ भन्ने तपाईँको भनाइ हो। त्रिशुल यहाँ बाबा त एमसीसीका पक्षधरहरूलाई थुन्नुपर्छ, जेल हाल्नुपर्छ भनिरहेछ नि त। त्रिशुल बाबाहरूलाई थुन्नुपर्छ। त्रिशुल बाबाहरू जो हुन्छ त्रिशुल बाबाहरूलाई थुन्नुपर्छ। एक। दोस्रो, नेपालको इकोनोमीको विरुद्ध र स्थापित विदेश नीतिको विरुद्ध काम गर्ने मान्छेहरूलाई चाहिँ म त राष्ट्रद्रोहको अभियोग लगाउनुपर्छ। चीनले पनि एमसीसीको विरोध गरेको छ, तपाईँले सूचना पाउनु भएको छ? होइन, गुप्तचरको रूपमा फर्मल्ली गरेको छैन। भर्खरै एउटा अनलाइनमा त्यो कुरो आएर म त मुस्ताङमा थिएँ होइन, त्यहाँ मलाई सोधे पनि। सोद्धाखेरि चीन हाम्रो एउटा असल मित्र हो, असल मित्रको नै चरित्र चीनले निर्वाह गरेछ भन्ने मलाई लाग्छ। यदि उसको सेक्रेट सर्भिसहरू MSS 610 मार्फत यहाँ चाहिँ कोभर्ट भन्छ नि, छद्म अपरेसन अगाडि बढाएर एमसीसीको विरोध गराएर चीनसित र अन्तर्राष्ट्रिय हाम्रो प्रजातान्त्रिक कित्तासित नेपालको सम्बन्ध बिगारेर नेपाललाई भारतको कमजोर कडीको रूपमा रणनैतिक उपयोग गर्ने र आफ्नो सेटेलाइट बनाउने रणनीतिमा, विस्तारकारी रणनीतिमा चीन अगर गएको 1952 को सपना फेरि देख्न थालेको हो भने यो भर्सना योग्य छ। तपाईँले चीनको विरुद्धमा खिलाफमा बोल्नुभयो। अनि मैले हो भने प्रोभाइडेड अङ्ग्रेजी तपाईँले त कोट अनुकोट गर्नुभएको छ। प्रोभाइड। तर के भने चीनले अहिलेसम्म विदेश मन्त्रालय र यहाँको राजदूतावासले यसको विरुद्धमा गरेका छैन। तर जो मान्छेले विरोध गरेका छन् ती मान्छेहरूको न्यारेटिभ जहिले पनि हाम्रो चाइना भन्ने भएको हुनाले कि चीनले यिनीहरूबाट पल्ला झार्नुपर्छ, मैले गराएको छैन है भनेर भन्नुपर्छ आधिकारिक रूपमा। होइन भने औँलो ठडिने स्थिति चीन जस्तो असल मित्रको तर्फ देखाएर हाम्रो औँलो ठडिने स्थिति आयो भने हामीहरू पनि त्यसलाई दुर्भाग्य ठान्नेछौँ र चीनले पनि एउटा निर्बल छिमेकीप्रति यस्तो प्रकारको नीति लिनु हुँदैन। थ्याङ्क यू सो मच अरुण कुमार सुवेदीजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। यहाँलाई पनि धन्यवाद। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। स्वाद जस्तो अनार प्रिमियम राइस। परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।